नमस्कार। आज हामी तपाईहरु समक्ष एकजना यस्ता समाजका व्यक्ति जसले चाहिँ आफ्नो 25 वर्षको क्यारियरमा लाखौं लाख दृष्टिविहीन या दृष्टिविहीन हुन लागेको व्यक्तिलाई चाहिँ पुनर्दृष्टि प्रदान गर्नु भएको छ। उहाँको कुरा गर्नु पर्दाखेरि आज जब हामी कुरा गर्छौं उहाँसँग कुरा गर्नुको अर्थ हो कि हामी आफूलाई रिफ्रेश गर्नु, ऊर्जावान बनाउनु र सकारात्मक सोचलाई जीवनभरको लागि आत्मसात गर्नु हो। यस्ता सोचका धनी हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जय कुमार सिंहज्यू। हामी उहाँलाई स्वागत गर्छौं। धन्यवाद कुमारजी। अब सरको कुरा गर्नु पर्दाखेरि अब सरले लाखौं लाख व्यक्तिलाई दृष्टि प्रदान गर्नु भएको छ, त्यसको लागि त बधाई छ, किनकि यस्ता उपलब्धि केही व्यक्तिले मात्र प्राप्त गर्नुहुन्छ र हजुर चाहिँ नेपाल मात्र नभई भारत लगायत अन्य मुलुकमा पनि चर्चा बटुल्नु भएको छ र चर्चित हुनु भएको छ। हजुरको अलि बाल्यकालको बारेमा केही हामी जानकारी लिउँ न। हो, बाल्यकाल भनेको चाहिँ अब सबैको एक किसिमले स्वर्णिम काल नै हुन्छ। हरेक मान्छेको बाल्यकाल भनेको एउटा स्वर्णिम काल नै हुन्छ। त्यस्तै मेरो पनि बाल्यकाल जस अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ हैन। अब मेरो बाल्यकाल चाहिँ अब नवलपरासीमा एउटा गाउँमा बितेको हो। अनि बचपनमा त मान्छेले त्यति धेरै चिन्ताहरू हुँदैन, खाली एउटै मात्रै कुरा हुन्छ, पढाइको कुरा मात्रै हुन्छ। तर कुरो के थियो भन्नाले हाम्रो स्कुलमा, हाम्रो गाउँको वरिपरि स्कुलहरू चाहिँ राम्रो थिएन। त्यो भएको हुनाले सुरुमा हामी पढाइको निम्ति उता पारी, हाम्रो बोर्डर पारी चाहिँ एउटा गाउँ चाहिँ थियो ठुटीबारी, त्यहाँ गएर चाहिँ हामीले स्कुलिङमा त्यहाँ चाहिँ पढ्नु पर्थ्यो। अब सुरुमा त साइकलबाटै त्यो गाउँबाटै ओहोरदोहोर चाहिँ गरियो, तर पछि त्यो सम्भव नदेखेपछि अनि उतै बसेर चाहिँ मैले आफ्नो बाल्यकालमा अध्ययन उतैतिर सम्पन्न गरेँ। बोर्डर जस्तै बस्नु पर्ने भयो त्यो टाइममा। बोर्डर जस्तै किसिमले, बोर्डर भन्नाले हाम्रो घर परिवारै उतैतिर सिफ्ट भयो हैन। आमा पनि उतैतिर सिफ्ट हुनुभयो। अनि उहाँ जुन बेला खेती गर्नु पर्थ्यो आएर चाहिँ गाउँमा खेती गराउनुहुन्थ्यो। अनि त्यस पछाडि गएर चाहिँ फेरि पढाइको समयमा हामीसँग गएर चाहिँ त्यहीँ बस्नुहुन्थ्यो। त्यसैले त्यहीँ बसेर नै हामीले आफ्नो क्लास 10 सम्म मैले आफ्नो पढाइ सुरु गरेँ। अब सुरुकै अवधिसम्म त मलाई त्यति धेरै पढ्नुपर्छ भन्ने कुरोमा त्यति धेरै इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो। तर जुन बेला क्लास 8 मा पुगेँ त्यसपछि मलाई लाग्न थाल्यो कि हैन, अब चाहिँ पढ्ने चाहिँ अलि सिरियसली नै पढ्नु पर्दो चाहिँ रहेछ। लाइफमा केही अगाडि बढ्नुको निम्ति अलि राम्रो अध्ययन नगरिकन अगाडि बढ्ने चाहिँ अलि गाह्रो चाहिँ छ। 8 क्लासबाट जुन मैले महत्त्व बुझेँ त्यस पछाडि मैले अहिलेसम्म पढै छु। यसमा त्यो टाइममा हजुरको आमा बुवाको सहयोग कस्तो पाउनु? त्यसमा अब मलाई चाहिँ धेरै पढ्नमा इन्ट्रेस्ट दिलाउने चाहिँ मेरो बुवा पनि हो र धेरै अगाडि बढ्न हौसला दिलाउनेमा आमा पनि हो हैन। अब कुरो के थियो कि त्यति बेला ट्युसनहरूको चलन त थिएन हैन। अनि मेरो गार्जियनहरू भन्नाले बुवा पनि अब सर्भिसमा हुनुहुन्थ्यो। अनि उहाँ महिनामा 1 दिन 2 दिन 3 दिन छुट्टी मिलाएर चाहिँ उहाँ घर आउनुहुन्थ्यो। र जुन बेला उहाँ घर आउनुहुन्थ्यो त्यति बेला उहाँले के गर्नुहुन्थ्यो भन्नाले मैले स्कुल जान चाहिँ बन्द गराइदिनुहुन्थ्यो। अनि उहाँले घरै मैले पढाउन थाल्नुहुन्थ्यो। जस्तै कि यदि मैले अहिले सम्झिन्छु भने मैले क्लास 7 मा अथवा 8 मा पढ्दाखेरि मैले चाहिँ क्लास 10 को म म्याथ गर्थेँ कि, र त्यस्तै साइन्सहरू पनि म क्लास 10 कै म पढिसकेको हुन्थेँ। भनेपछि उहाँले मेरो आउने क्लासभन्दा धेरै अगाडि नै मलाई चाहिँ पढाइसकेको हुनुहुन्थ्यो रहेछ। त्यो भएपछि म क्लासमा जाँदाखेरि म पहिल्यैदेखि नै वेल प्रिपेयर्ड हुन्थेँ। अब त्यति बेला त त्यो साह्रै गाह्रो काम लाग्थ्यो, किनकि अब किन पढाइराख्यो होला भन्ने जस्तो लाग्थ्यो हैन। तर अहिले सम्झिँदाखेरि मैले सुरुबाट नै अलिकति वेल प्रिपेयर्ड गर्नेमा चाहिँ मेरो बुवाको धेरै ठुलो हात चाहिँ छ पढाइमा। बेस बनाउने टाइममा उहाँले हजुरलाई अलिक मेहनत नै गराउनु भयो जस्तो? धेरै राम्रो मेहनत गराउनु भयो। त्यसले गर्दाखेरि अहिलेसम्म पनि म आफूले म्याथमा चाहिँ नराम्रो चाहिँ ठान्दिनँ। यसो हेर्दाखेरि कुनै पनि क्यालकुलेसनहरू गर्नु पऱ्यो भने त्यति बेला चाहिँ म आफूलाई जोस् म राम्रो नै गर्न चाहिँ सक्छु हैन। अर्को कुरो के छ कि बाल्यकालमा त्यति मेच्योरिटी नभएको हुनाले अब अरू बच्चाहरू जस्तै मलाई पनि खेल्न जान धेरै मन लाग्थ्यो हैन। र त्यति बेला म चाहिँ चाहदिन्थेँ कि मेरो बुवा चाहिँ आएर चाहिँ मसँग बस्ने, किनकि त्यो महिनाको त्यो 3 दिन आएर बस्दाखेरि मेरो निम्ति एक किसिमले सजाय जस्तै हुन्थ्यो कि अब गएर चाहिँ फेरि पढ्नु पर्ने छ 3 दिन चाहिँ मजाले हैन। तर अहिले म आफ्नो बुवालाई धेरै सम्झिन्छु। यसो म यो हिसाबले सम्झिन्छु कि त्यति बेला चाहिँ यदि उहाँले नपढाइदिएको भए
र त्यस पछाडि पनि अरू यदि राम्रो गुरुहरूको यदि मैले साथ नपाएको भए मैले लाइफको महत्त्व बुझ्दिन्थेँ होइन। लाइफमा कसरी स्ट्रगल गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ त्यसको महत्त्व चाहिँ बुझ्दिन्थेँ। त्यसैले त्यो मेरो बाल्यकालबाट नै एक किसिमले मेरो बुवाले नै त्यसको सुरुवात चाहिँ गराइदिनु भएको चाहिँ हो। जस्तो स्कुलिङ सकेपछि हजुर त्यो साइन्स लिने या मेडिकलतिर जाने त्यो रुझान कसरी आयो? स्कुलिङ सिद्धेपछि एउटा कुरो त के थियो भन्नाले त्यति बेला अहिलेको जस्तो धेरै अप्सन्सहरू थिएन। हाम्रो बेलातिर चाहिँ प्रायः मान्छेहरूले कि त डाक्टर भन्ने, कि त इन्जिनियर भन्ने होइन, कि त टिचर भन्ने यस्तै कुराहरू मात्रै हुन्थ्यो। अनि त्यति बेला चाहिँ अब काठमाडौँ आइयो होइन। अनि काठमाडौँमा आएर अब पढ्दै गएपछि यो चाहिँ एमबिबिएस गर्नले चाहिँ आइएससी बायोलोजी लिएर चाहिँ पढ्यो भने अनि त्यस पछाडि एमबिबिएस चाहिँ गर्न पाइन्छ भन्ने कुरा बुझेको हुनाले अनि लाग्यो कि अब फिजिक्सहरू भन्दा पनि बायोलोजी नै लिएर पढौँ। हुन त मेरो फिजिक्स र म्याथ चाहिँ धेरै राम्रो चाहिँ थियो, तर लिने बेलामा मैले बायोलोजी लिएर चाहिँ यो डाक्टरी बन्नेको निम्ति चाहिँ मैले अनि त्यस पछाडि बायोलोजी लिएर पढेँ। तर त्यति बेला अरू मान्छेले सोचेको जस्तो मेरो अरू पनि अप्सन्सहरू चाहिँ थियो। यदि म डाक्टर नबनेको भए यसो लाग्थ्यो कि बिएससी एग्रिकल्चर गरेर चाहिँ एग्रिकल्चरको फिल्डमा जाने हो कि अथवा फरेस्ट्रीमा पनि जाने हो कि, त्यो पनि सेकेन्ड अप्सन थर्ड अप्सनमा चाहिँ ब्याक अफ द माइन्डमा चाहिँ त्यो पनि प्लानिङ चाहिँ थियो। तर कुरो के छ कि अब डाक्टर नै भयो होइन। त्यो टाइममा जस्तो कि एमबिबिएस गर्न कति पैसा लाग्थ्यो होला र के हजुर डोनेसनमा नै आउनु हो कि के छ? त्यति बेला एमबिबिएस गर्नलाई खास भन्यो भने नेपालमा अहिलेको जस्तो प्राइभेट मेडिकल कलेजहरू चाहिँ थिएन र त्यति बेला एमबिबिएस गर्नलाई विदेशमै गएर चाहिँ पढ्नुपर्ने स्थिति चाहिँ थियो। अनि म जुन बेला मेरो आइएससीको रिजल्ट भयो, फाइनल रिजल्ट, त्यति बेला म विराटनगरमै थिएँ। विराटनगर मेरो मामा घरहरू चाहिँ छ, यहाँ उहाँहरूको खेतीपाती पनि छ यतैतिर उतै सुनसरीमा। अनि म उहाँहरूले सहयोग गर्नुको निम्ति खेतीपातीको पैसा उठाइदिनुको निम्ति, किन हिसाब किताबमा म राम्रै थिएँ होइन, त्यसैले म उहाँहरूले सहयोग गर्न आएँ। यहाँ बस्दा बस्दै नै मैले थाहा पाएँ कि मेरो आइएससीको रिजल्ट चाहिँ भयो र म पास भएछु। तर त्यो खेतीपातीहरूको कामहरू सिद्ध्याएर त्यस पछाडि काठमाडौँ पुग्दाखेरि त्यति बेला के भयो भन्नाले जुन एम्बेसीहरूले जुन सिटहरू दिन्थ्यो त्यो सिटहरू अलरेडी मतलब मान्छेले फर्म्सहरू फिलअप गरेर त्यसको म्याद चाहिँ गइसकेको रहेछ। तर त्यति बेला पनि त्यहाँ पनि एजेन्टहरू हुँदो रहेछ। अनि एकजना एजेन्टले आएर उसँग सम्पर्क हुनु पुग्यो र उसले भन्यो कि ल तपाईँले चाहिँ यदि 25,000 रुपियाँ दिने हो भने म चाहिँ तपाईँले त्यो फर्म भर्न लगाइदिन्छु। अनि त्यति बेला 25,000 रुपियाँ पनि अलि धेरै नै हुन्थ्यो, आजभन्दा झन्झनै 30-32 वर्ष अगाडिको कुरो होइन। लाग्यो कि यो 25,000 रुपियाँ दिएर त के पढ्नु है। अनि मेरो बुवाले त्यति बेला नै एउटा कुरो चाहिँ मलाई के क्लियर गर्नुभएको थियो भन्नाले उहाँले भन्नुहुन्थ्यो जहिले पनि कि डोनेसन दिएर म तिमीलाई कुनै पनि मेडिकल कलेजमा चाहिँ पढाउँदिनँ अथवा मेरो आर्थिक स्थितिले त्यो चाहिँ सक्दैन, त्यसैले तिमीले चाहिँ आफ्नै नाम निकालेर यदि तिमीले पढ्न सक्यौ भने चाहिँ त्यो अथवा स्कलरसिपमा भेट्यो भने चाहिँ ठिकै हो, नत्र पैसा तिरेर हामी पढाउने चाहिँ होइन, त्यो हामीले चाहिँ सक्दैनौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। अब त्यति बेला सुन्दाखेरि त्यो अलिकति धेरै नराम्रो लाग्थ्यो, किनकि कुनै पनि बच्चालाई त्यो कुराहरू चाहिँ त्यो चाहिँ नराम्रो लाग्नु स्वाभाविक नै हो जस्तो लाग्छ होइन। तर अहिले अब यदि मैले त्यसले एनालाइज गर्ने हो भने मलाई लाग्छ कि उहाँले मैले मेहनत गर्नको निम्ति त्यो भन्नुभएको जस्तो चाहिँ लाग्छ। अब मसँग 25,000 रुपियाँ नभएको किन एम्बेसीमा मैले त्यो गर्न सकिनँ। मेरो बुवाले मलाई भन्नुभएको थियो म डोनेसनमा तिमीले तिर्न सक्दिनँ भनेर चाहिँ भन्नुभएको थियो। त्यही बेला दैवी संयोगले के थियो भन्नाले इन्स्टिच्युट अफ मेडिसिन टिचिङ हस्पिटलमा चाहिँ इन्टरमिडिएट अफ साइन्सबाट चाहिँ एमबिबिएसको पढाइ सुरु हुने भनेर चाहिँ निस्किनेवाला चाहिँ थियो। अनि म त्यहाँ घुम्दै घुम्दै गएँ होइन, म र एकजना साथी गयो र त्यहाँ बुझ्यौँ हामीले कि यो के साँच्चीकै पढाइ सुरु हुन्छ भनेर भन्दाखेरि उहाँहरूले भन्नु कि हो हामी अब इन्ट्रान्स इक्जामिनेसनहरू लिन्छौँ। अनि त्यति बेला त्यस्तो कोर्सेसहरू पनि त्यति क्लियर चाहिँ थिएन कि के पढेर चाहिँ आउनुपर्ने। तर उहाँहरूसँग सोद्धाखेरि तपाईँहरूले चाहिँ यो आइएससीको बायोलोजी फिजिक्स यिनीहरू नै पढ्नुपर्ने हुन्छ र त्यसको साथसाथै अलि हेल्थ भन्ने सब्जेक्ट पनि पढेर आउनु पर्यो, किन हामी हेल्थको पनि सोध्छौँ। अनि मैले धेरै मेहनत गरेँ, मैले चाहिँ अनि पुरै फिजिक्स केमिस्ट्री बायोलोजी त्यो चाहिँ जुन आइएससीको मलाई लाग्छ कि मैले आफ्नो लाइफको सबभन्दा धेरै पढाइ मैले आइएससी सिद्ध्याएर त्यो इन्ट्रान्स इक्जामिनेसनको निम्ति नै मैले गरेको चाहिँ हो।
त्यसको तयारी गरेँ र त्यति बेला हेल्थको निम्ति के गरेँ भन्नाले जुन त्यति बेला 8, 9, 10मा हेल्थको जुन किताबहरू हुन्थ्यो पढाइ, त्यो हेल्थको किताब किनेर त्यो पनि पढेँ र साथसाथै एउटा डाक्टर नभएमा भन्ने किताब चाहिँ अहिले पनि छ त्यो किताब, वेयर देयर इज नो डक्टर हैन, त्यो किताब पनि मैले राम्ररी पढेँ र त्यो गर्दाखेरि पछि इन्ट्रान्स इक्जामिनेसन भयो हैन। अनि इन्ट्रान्स इक्जामिनेसनमा हामी सबैजना हलमा जाँच दिँदैथ्यौँ। अनि त्यति बेला मैले यसो नोटिस गरेँ एकजना गार्ड चाहिँ मेरो छेउमै बसेर मेरो कपीहरू चाहिँ हेरिराख्नु भएको थियो। अनि जब मैले जाँच दिएर कपी बुझाउने बेलामा उहाँले भन्नुभयो कि भाइ तिम्रो त नाम निस्किन्छ जस्तो लाग्छ मलाई। अनि मैले पनि म यति धेरै कन्फिडेन्ट थिएँ आफ्नो क्वेसन पेपरको एन्सर लेखेको हुनाले मैले पनि भने यदि यहाँ फेयर इक्जाम भयो भने मलाई पनि लाग्छ कि मेरो नाम चाहिँ निस्किन्छ होला। र नभन्दै उहाँको पनि इभ्यालुएसन र मेरो पनि इभ्यालुएसन करेक्ट भयो। मैले त्यति बेला चाहिँ 5th पोजिसनमा नाम निकालेँ हैन। त्यति बेला जम्मा 15 जनाको मात्रै लिन्थ्यो हैन। त्यसमा 5th पोजिसनमा नाम निकालेर त्यस पछाडि मैले आफ्नो MBBS गर्ने मौका त्यहाँबाट पाएँ। अब हजुरले यो MBBS सकाएपछि यो अप्थल्मोलोजिस्ट बन्ने विचार कुन बेला आयो? हो, यो पनि इन्ट्रेस्टिङ छ। के छ भन्नाले म चाहिँ खास MBBS गरेपछि म आफ्नो इन्टर्नसिप गर्दै थिएँ र त्यति बेला एकजना प्राध्यापक डाक्टर उग्रनारायण पाठक भन्ने हुनुहुन्थ्यो। उहाँ अलि स्ट्रिक्ट हुनुहुन्थ्यो र उहाँ मेडिसिन डिपार्टमेन्टमा हुनुहुन्थ्यो। मेरो जुन लास्ट इन्टर्नसिपको पोस्टिङ चाहिँ थियो त्यो मेडिसिन डिपार्टमेन्टमा चाहिँ थियो। अनि उहाँ यति स्ट्रिक्ट हुनुहुन्थ्यो कि उहाँको हाउस अफसर जो उहाँसँग मेडिकल अफसर जो उहाँसँग काम गर्थ्यो उसले उहाँसँग छोडिदियो काम गर्न। अनि म एउटा इन्टर्न भए पनि मैले मेडिकल अफसरको रूपमा उहाँसँग बसेर काम गरेँ र उहाँसँग बसेर काम गर्दा गर्दै मैले यसो हेर्ने हो भने मैले चाहिँ म फिजिसियन नै बन्छु भन्ने मेरो योजना चाहिँ हुन थाल्यो। किनकि मैले मेडिसिनमा राम्रै उहाँसँग ज्ञान उपलब्ध गरेको थिएँ हैन। अनि मलाई लाग्यो कि म फिजिसियन नै बन्छु होला। अनि त्यति बेलातिर टिचिङ हस्पिटलमा अथवा नेपालमा चाहिँ MD मेडिसिनको पढाइहरू चाहिँ हुँदैन थियो। त्यो पढ्नको निम्ति बाहिरै जानुपर्ने स्थिति चाहिँ थियो। अनि त्यति बेला के भयो भन्नाले टिचिङ हस्पिटलमा खालि MD अप्थल्मोलोजी र त्यस पछाडि MD जनरल मेडिसिन यो दुईटाको चाहिँ पढाइ चाहिँ हुन्थ्यो। जनरल मेडिसिन भन्नाले जनरल फिजिसियन MD-GP भनेर भन्छौँ र MD अप्थल्मोलोजीको मात्रै पढाइ हुन्थ्यो। अरू सबै टेस्टले होइन कि ल एकचोटि दिइहालौँ भन्ने चाहिँ किसिमले दिएँ जाँच। त्यो जाँच दिँदाखेरि म चाहिँ दोस्रो वैकल्पिकमा मेरो नाम चाहिँ निस्क्यो त्यहाँ। दोस्रो वैकल्पिकमा निस्क्यो। त्यति बेला म पाटन हस्पिटलमा काम गर्थेँ। अनि पहिलो वैकल्पिकले छोडिदिनु भयो। त्यस पछाडि मेरो पालो आयो हैन। अनि मैले पढ्न चाहिँ इन्ट्रेस्ट चाहिँ देखाएँ तर अप्ठ्यारो के भइदियो भन्नाले पाटन हस्पिटलमा चाहिँ 1 महिनाको जबसम्म चाहिँ हामीले नोटिस दिँदैनौँ तबसम्म जब चाहिँ छोड्न पाइँदैन थियो। अनि त्यो भएपछि मैले त्यहाँ नोटिस दिएँ। अनि उहाँहरूले भन्नुभयो कि ल 1 महिना पछि पनि गएर चाहिँ तिमीले मतलब 1 महिना पछि मैले गएर चाहिँ MD अप्थल्मोलोजी जोइन गरेँ। तर फर्स्ट डेबाट जुन मैले जोइन गरेँ मैले फर्स्ट डेबाट नै मैले आँखा विशेषज्ञको रूपमा जुन मैले आफ्नो कोर्स सुरु गरेँ मलाई लाग्यो कि आइएम इन द राइट फिल्ड। मलाई अप्थल्मोलोजीमा मेरो फर्स्ट डेदेखि नै मेरो एकदमै धेरै इन्ट्रेस्ट लागेर आयो। किनकि यसमा हामीले बिरामीले साँच्चीकै धेरै राम्रो हामीले सेवा गर्न सक्छौँ अथवा उनीहरूको उपचार धेरै राम्रो गर्न सक्छौँ। त्यसैले सुरुमा मेरो इन्ट्रेस्ट मेडिसिनमा भए तापनि जुन दिनबाट म अप्थल्मोलोजी जोइन गरेँ मैले यसलाई धेरै मन पराएँ र मलाई अहिलेसम्म पनि लाग्छ कि मैले त्यति बेला चाहिँ राइट डिसिजन नै गरेँ। अब जस्तो कि हजुरले अब आफ्नो अप्थल्मोलोजिस्ट कोर्स गरेपछि एउटा कुरा यो पनि सुनिन्छ कि हजुरले जहाँ जहाँ सुरु गर्नुभयो आफ्नो टिचिङमा पढाइ सिधेपछि जस्तो मेचीमा त्यहाँ पनि जिरोबाट सुरु गर्नुभयो। त्यहाँ पनि मेडिकल डाइरेक्टरको रूपमा काम गरेर 8 वर्ष जति काम गरेर त्यो संस्था पनि धेरै अगाडि बढ्यो। त्यसपछि हजुर विराटनगर आउनुभयो। त्यहाँ पनि जिरोबाट नै सुरु गर्नुभयो र त्यो संस्थालाई पनि नेपालको नम्बर 1 संस्था बनाउनमा धेरै मद्दत पुर्याउनु भयो। हजुरले यस्तो ऊर्जाहरू र विश्वासहरू कहाँबाट प्राप्त गर्नुहुन्छ? पहिलो कुरो त के थियो भन्नाले जुन बेला मैले आफ्नो MD अप्थल्मोलोजी सिद्ध्याएँ त्यस पछाडि मैले टिचिङ हस्पिटलमै त्यहाँ मेरो गुरु डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि सञ्जय अब तिमी यही टिचिङ हस्पिटलमै बसेर चाहिँ काम गर्दा हुँदैन र भनेर भन्नुभयो। अनि मैले टिचिङ हस्पिटलमै बसेर चाहिँ झन्डै 3 महिना जति काम गरेँ। र टिचिङ हस्पिटलको पनि फर्स्ट डे जुन मेरो चाहिँ थियो त्यो टिचिङ हस्पिटलको जुन BB कोइराला लायन्स सेन्टर्स फर अप्थल्मिक स्टडी चाहिँ छ त्यसको नयाँ भवनमा त्यो फर्स्ट डेबाट मेरो फर्स्ट जागिर पनि हो त्यहीँको। त्यसैले आफ्नो क्यारियरमा मैले MD अप्थल्मोलोजी गरेर यदि हेर्ने भने मैले कुनै पनि पुरानो संस्थामा काम गरेको चाहिँ छैन। त्यो पनि फर्स्ट संस्था नै थियो BB कोइराला लायन्स सेन्टर्स फर अप्थल्मिक स्टडिज।
तर त्यहाँ मलाई के लाग्यो भन्नाले एक किसिमको कुनै नयाँपन चाहिँ भएन, किनकि म त्यहीँबाट मैले एमडी अप्थाल्मोलोजी गरेको र त्यहीँ गर्दाखेरि सधैँ एकै नासको वर्कहरू होइन, कुनै त्यति धेरै ठुलो च्यालेन्ज चाहिँ थिएन। हुन त मेरो पारिवारिक रूपले त त्यो राम्रै थियो, किनकि मेरो घर चाहिँ त्यहीँ चाबेलमा थियो र जागिर चाहिँ महाराजगञ्जमा, भनेपछि त एकदम इजी लाइफ नै थियो होइन। तर अलिकति के थियो भन्नाले च्यालेन्ज नभएको हुनाले त्यति बेला के भयो भन्नाले एउटा भ्याकेन्सी मैले देखेँ, त्यसमा के लेखिएको थियो भन्नाले बिर्ता मोडमा एउटा आँखा अस्पतालको निम्ति उहाँहरूले एकजना अप्थाल्मोलोजिस्टको उहाँहरूले आवश्यकता चाहिँ छ भनेर चाहिँ उहाँहरूले माग गर्नुभएको थियो। तर त्यसमा एक्सपिरियन्स चाहिँ उहाँहरूले 5 इयर्स एक्सपिरियन्स भनेर चाहिँ खोज्दै हुनुहुन्थ्यो र मेरो एक्सपिरियन्स चाहिँ भर्खरै 2.5 मन्थ्स मात्रै थियो त्यहाँ होइन। अनि त्यही पनि अप्लाई गरौँ न भनेर चाहिँ म सोच बनाउँदै थिएँ। अनि त्यति बेला अहिले प्राध्यापक डाक्टर डिएन शाह हुनुहुन्छ, उहाँ चाहिँ अहिले न्याम्सको भाइस चान्सलर पनि हो। अनि उहाँले मलाई एन्करेज गर्नुभयो कि हो सञ्जय तिमीले त्यहाँ अप्लाई गर्दाखेरि राम्रै हुन्छ होला भनेर चाहिँ उहाँले मलाई गर्न लगाउनु भयो। अनि त्यस पछाडि इन्टरभ्यूको निम्ति गएँ होइन। अनि इन्टरभ्यूको निम्ति जाँदाखेरि मैले सुन्नमा आयो कि अरू सिनियर अप्थाल्मोलोजिस्टहरू पनि हुनुहुन्छ त्यस पोस्टको निम्ति, तर संयोगले उहाँहरूले मेरो नै सेलेक्सन गर्नुभयो। र त्यो सेलेक्सन गरेपछि 4 नोभेम्बर 1996मा म चाहिँ फर्स्ट टाइम काठमाडौँबाट यहीँ विराटनगर नै आएँ। अनि विराटनगर आएर त्यस पछाडि हामी यहाँबाट गाडी लिएर अनि उता हामी बिर्ता मोड गइयो। अनि बिर्ता मोड जाँदाखेरि त्यहाँ एउटा भाडाको भवन नै थियो होइन। अनि भाडाको भवनबाट अब काम सुरु गरियो र एक किसिमले त्योभन्दा पहिला मेरो कुनै पनि प्रशासनिक अनुभव नै थिएन। तर त्यो भवनमा चाहिँ म फर्स्ट नेत्ररोग विशेषज्ञ, त्यस पछाडि फर्स्ट अप्थाल्मोलोजी इन्चार्ज होइन। भनेपछि मैले एडमिनिस्ट्रेसन साइड प्लस क्लिनिकल साइड दुइटै मैले सुरुवात गर्ने मौका पाएँ। तर एउटा मनमा विश्वास चाहिँ थियो मलाई कि त्यो ठाउँमा काम भएको चाहिँ छैन, काम गरेर देखाउने बेला चाहिँ हो। त्यसैले काम गऱ्यो भने पक्कै पनि सफल चाहिँ भइन्छ। हुन त त्यति बेला अब यति बेला धेरै नाम चलेको अस्पतालहरू जस्तै रामलाल गोल्छा आँखा अस्पताल, डाक्टर आइसी विश्वासहरू हुनुहुन्थ्यो भने उतातिर सगरमाथा चौधरी आँखा अस्पताल उहाँहरू चाहिँ धेरै नाम चलेको। त्यस पछाडि उता सिलगढीतिर पनि केही डाक्टर साहबहरू हुनुहुन्थ्यो होइन। त्यसैले नयाँमा हामीले त्यहाँ काम सुरु गर्दाखेरि अब कुनै पनि बिरामीलाई ल तपाईँको आँखामा मोतीबिन्दु छ, तपाईँको अपरेसन गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूको पहिलो प्रश्न हुन्थ्यो कि ल अपरेसन त भन्नुभयो डाक्टर साहब, अपरेसन गर्ने निम्ति म कहाँ जाउँ, म चाहिँ गोल्छामा जाउँ कि तपाईँ लाहानमा जाउँ कि भनेर भन्दाखेरि उहाँहरूले हामी भन्थ्यौँ कि होइन यहीँ हाम्रै अस्पतालमा गराउनुहोस् न। अब कति बिरामीहरू धेरै जसो बिरामीहरू त गइहाल्नुहुन्थ्यो, किनकि उहाँहरूले लाग्दैन थियो कि यति सानो भवनमा अब अपरेसन कसरी हुन्छ होला होइन। अनि त्यो भएको हुनाले उहाँहरू चाहिँ उतैतिर जानुहुन्थ्यो, तर केही बिरामी चाहिँ गराउनुहुन्थ्यो। र त्यो गर्दा गर्दै बिस्तारै बिरामीहरूको मन जित्दै, बिरामीहरूको विश्वास जित्दै होइन। बिरामी पनि त जो नजिकको बिरामी चाहिँ छन् उहाँहरू टाढा त जानु खोज्दैनन् नि, उहाँहरू त नजिकमै उपचार चाहिँ चाहन्छन् नि। खालि विश्वास उहाँहरूको जगाउनै थियो नि। अब बिस्तारै आफ्नो मेहनत, आफ्नो जुन सिकिएको कुराहरू चाहिँ थियो त्यसले उहाँहरूमा विश्वास जमाउन सफल भइयो। अनि बिस्तारै 1-2 गर्दा गर्दै बढ्दै गयो नि त हाम्रो। अब जस्तो कि एउटा यो मोतियाबिन्दुको अपरेसनको लागि भनिन्छ फेको प्रविधि, नेपालमा यसको सुरुवात कहाँ कसरी भयो? हो, जुन बेला म मेचीमा काम गर्थेँ त्यति बेला मलाई त्यति बेला नै के अनुभव भइहाल्यो भन्नाले किनकि अन्धोपनको प्रमुख कारण चाहिँ मोतीबिन्दु नै हो। त्यसैले कुनै पनि संस्थाले अगाडि बढाउनुको निम्ति मोतीबिन्दुको सबभन्दा अत्याधुनिक प्रविधिहरू त्यो अस्पतालमा हुन चाहिँ जरुरी हुन्छ। यदि त्यो अस्पतालले मोतीबिन्दुको अत्याधुनिक प्रविधि दिएन भने त पक्कै पनि राम्रो अपरेसन गराउनुको निम्ति बिरामीहरू त अरू अस्पतालमा जाने कुरा भइ नै हाल्यो। त्यसैले फर्स्ट डेबाटै मेरो ट्राई के थियो भन्नाले जुन चाहिँ लेटेस्ट प्रविधि हुन्छ मोतीबिन्दुको त्यो हाम्रो मेची आँखा अस्पताल अथवा त्यति बेला चाहिँ मेची आँखा उपचार केन्द्र चाहिँ थियो, हामीले त्यो आँखा उपचार केन्द्रमा एकदम लेटेस्ट प्रविधि सधैँ लिएर आउने। र त्यति बेलाको सबभन्दा लेटेस्ट प्रविधि भनेको आँखामा मोतियाबिन्दु हटाएर लेन्स लगाएर टाँका लगाउने प्रविधि चाहिँ त्यति बेला चाहिँ मैले जुन बेला ट्रेनिङ सुरु गरेर आफ्नो त्यहाँ सुरु गरेँ त्यति बेला चाहिँ त्यो सबभन्दा अत्याधुनिक प्रविधि चाहिँ थियो र त्यही प्रविधिबाट हामीले शल्यक्रिया सुरु गऱ्यौँ। तर बिस्तारै मोतीबिन्दुको जुन
अपरेसन गर्ने प्रक्रिया हो त्यो परिष्कृत हुँदै जान्छ र त्यो परिष्कृत हुँदै जाँदाखेरि स्मल इन्सिजन क्याटरेक्ट सर्जरी भन्ने एउटा SICS भन्ने सर्जरी आयो र त्यो सर्जरी पनि मेची आँखा उपचार केन्द्रमा हामीले झन्डै लाहानसँगै र त्यस पछाडि तिलगङ्गामा पनि त्यो प्रविधि सुरु हुँदाखेरि अलमोस्ट एट द सेम टाइम हामीले चाहिँ त्यो प्रविधि मेची आँखा उपचार केन्द्रमा पनि सुरु गरे हो र त्यो प्रविधि मेची आँखा उपचार केन्द्रमा सुरु गर्दाखेरि त्यो के थियो भन्नाले मलाई केही डच अप्थेल्मोलोजिस्टहरूले धेरै सहयोग गर्नुभएको थियो हैन अनि उहाँहरूको सहयोगले गर्दाखेरि हामीले त्यो प्रविधि मेची आँखा उपचार केन्द्रमा पनि त्यति बेला चाहिँ भित्राउन चाहिँ सक्यौँ त्यस पछाडि जहाँसम्म फेकोको कुरा चाहिँ हो नेपालमा खालि फेकोको कुरा मात्रै हुन्थ्यो हैन र फेको मसिन जुन बेला मैले रेजिडेन्सी गर्दै थिएँ त्यति बेला मैले यसो हेरेको थिएँ केही विदेशी अमेरिकन डाक्टर साहबहरूले लिएर आएर चाहिँ टिचिङ हस्पिटलमा चाहिँ फेको मसिन लिएर आएर चाहिँ उहाँहरूले शल्यक्रिया गर्नुभएको थियो र त्यति बेला आफू जुनियर नै भएको हुनाले उहाँहरूले शल्यक्रिया गर्दाखेरि गएर हेर्ने मौका पनि पाइएन हैन अनि तर उहाँहरूको त्यो प्रविधि त्यति बेला टिचिङ हस्पिटलमा त्यति सक्सेसफुल भएन अनि भोलिपल्ट यसो हेर्दाखेरि धेरै बिरामीहरू चाहिँ जो अपरेसन गराउनको निम्ति पहिला उत्सुक हुनुहुन्थ्यो उहाँहरूले अरूको रिजल्ट हेरेर चाहिँ त्यति धेरै उहाँहरू उत्सुक हुनु भएन अनि मेचीमा आएपछि मलाई लाग्यो कि होइन म साँच्चीकै अब यो प्रविधिमा मैले सिक्नुपर्ने चाहिँ हुन्छ र त्यसकै निम्ति अझ मैले सिक्नको निम्ति र अझ थप अध्ययन गर्नको निम्ति म LV प्रसाद आई इन्स्टिच्युट हैदराबादमा गएँ र त्यहाँबाट मैले त्यो प्रविधिमा सिकेर आएर त्यस पछाडि मसिन किनेर पनि ल्याइयो अनि त्यो मसिन लिएर आएर पनि हामीले चाहिँ खोलेनौँ त्यो मसिन झन्डै महिना दिनसम्म मैले त्यो मसिन खोलिनँ किनकि त्योभन्दा पहिले यहाँ हामीले जुन असिस्टेन्टहरू जो ट्रेन गर्नुपर्ने चाहिँ थियो किनकि त्यो मसिनले फेरि स्पेसल क्लिनिङ गर्नुपर्ने हुन्छ त्यो मसिनले चलाउन सिकाउनु पर्ने हुन्छ र यहाँ कोही पनि ट्रेन म्यान पावर नभएको हुनाले त्यति बेला मैले 1 महिनासम्म खालि उहाँहरूले थ्योरिटिकल ट्रेनिङ दिए उहाँहरूले भिडियोहरू त थिएन त्यति बेला होइन तर यस्तो किसिमले गर्छ भनेर चाहिँ खालि उहाँहरूले मैले सिकाउने प्रयास चाहिँ गरेँ र त्यो सिकाइसकेपछि 1 महिनापछि भनेपछि इन द इयर 2000 मैले चाहिँ मेची जोइन गरेको 4 वर्ष पछाडि 2000 सालमा मैले फर्स्ट टाइम त्यो मसिन निकालेँ र त्यस पछाडि आफ्नो जो बेस्ट अप्थेल्मिक एसिस्टेन्ट चाहिँ थियो उसले भने कि ल अब हामीले चाहिँ अपरेसन गर्नुपर्छ है भनेर चाहिँ भनेपछि अनि उसले लिएर आएर हामीले अपरेसन चाहिँ सुरु गऱ्यौँ होइन सुरुमा अब मैले मात्रै जानेको चाहिँ थिएँ मेरो असिस्टेन्टले जानेको चाहिँ थिएन होइन त्यो भएको हुनाले सुरुमा उनीहरूले चाहिँ धेरै गाह्रो भयो त्यस पछाडि पछि जब उनीहरूले सिकिसकेपछि त त्यो हामीले सजिलै त्यहाँ हामीले त्यो प्रविधिबाट त्यो शल्यक्रिया सुरु गऱ्यौँ होइन अब नेपालमा काठमाडौँ लगायत अरू ठाउँमा पनि त्यो शल्यक्रियाहरूले सुरु नभएको हुनाले काठमाडौँबाट थुप्रै मतलब पेसेन्ट्सहरू म कहाँ शल्यक्रिया गराउन त्यति बेला बिर्ता मोडमा आउनुहुन्थ्यो उहाँहरू फ्लाइटले त्यो भद्रपुर आउनुहुन्थ्यो अनि भद्रपुरमा आएपछि फेरि हामी कहाँ आउनुहुन्थ्यो हामीले शल्यक्रिया गर्थ्यौँ अनि उहाँहरू फेरि फ्लाइट लिएर चाहिँ काठमाडौँ गइहाल्नुहुन्छ केही डाक्टरहरू पनि आउनुभयो अरू केही सिनियर अफिसियल्सहरू पनि त्यहाँबाट आउनुभयो र त्यही मौकामा चाहिँ मेरो एकजना सम्झिन लागेको व्यक्तित्व एकजना मेरो प्राध्यापक नै हुनुहुन्थ्यो जसले मलाई सर्जरी पढाउनु भएको चाहिँ थियो उहाँ चाहिँ प्राध्यापक डाक्टर अञ्जनी कुमार शर्मा उहाँ चाहिँ रोयल सर्जन पनि हुनुहुन्थ्यो त्यति बेला होइन राजाको पनि उहाँ चाहिँ सर्जरी गर्ने रोयल सर्जन हुनुहुन्थ्यो र उहाँको छोरा पनि अप्थेल्मोलोजिस्ट हुनुहुन्छ उहाँको छोरा चाहिँ अस्ट्रेलियामा अप्थेल्मोलोजिस्ट हुनुहुन्थ्यो तर उहाँ चाहिँ यति धेरै आफ्नो उहाँले भन्नुहुन्थ्यो कि यदि शल्यक्रिया मैले गराउने हो भने म चाहिँ नेपालमै शल्यक्रिया गराउँछु हुन त विदेशको कुनै पनि ठाउँमा अथवा अस्ट्रेलियामा उहाँको छोरा हुनुहुन्थ्यो त्यहाँ गएर पनि शल्यक्रिया गराउन सक्नुहुन्थ्यो तर उहाँहरूको चोइस भयो कि होइन म चाहिँ नेपालमै शल्यक्रिया गराउँछु अनि उहाँले नेपालमा उहाँको छोराले मलाई अस्ट्रेलियाबाट नै सम्पर्क गर्नुभयो कि मेरो बुवाको चाहिँ शल्यक्रिया गर्नुपर्ने चाहिँ छ र तपाईँसँगै हामी गराउन चाहिँ आउँछौँ मेचीमा अनि त्यसैले उहाँहरूले सबै लेन्सको पावरहरू पहिला नै पठाउनु भयो हामीले लेन्सहरू सबै जम्मा गऱ्यौँ अनि त्यस पछाडि उहाँ चाहिँ काठमाडौँबाट आउनुभयो अनि उहाँहरूले आएर चाहिँ शल्यक्रिया फेको सर्जरीबाट त्यहीँ गराएर अनि त्यस पछाडि उहाँ चाहिँ फर्किनु भयो अब जस्तो अब यो पनि सुनिन्छ कि सरको जुन आफ्नो बाहिर समय दिनुभयो र त्यो सब गर्नमा पारिवारिक पनि एउटा समय चाहिन्छ र हजुरले त्यो पारिवारिक वातावरण मिलाइदिनमा डाक्टर पारुलको अहम भूमिका देखिन्छ अनि हजुरले उहाँलाई कसरी लिनुहुन्छ
त्यो कुनै पनि मान्छे मतलब अगाडि बढ्नको निम्ति यदि पारिवारिक वातावरण चाहिँ सौहार्दपूर्ण चाहिँ छैन र त्यहाँबाट तपाईँले सहयोग हुँदैन भने कोही पनि मान्छे अगाडि बढ्न चाहिँ सक्दैन हैन। र मेरो पनि लाइफमा जस्तो मैले भने कि मेरो बाल्यकालमा मेरो आमा बुवाले धेरै नै सहयोग गर्नुभएको थियो भने जुन बेला मेरो म्यारेज पछाडि अथवा मेरो विवाह पछाडि चाहिँ मेरो श्रीमती जो डाक्टर पारुल जो उहाँ पनि एउटा चाइल्ड स्पेशलिस्ट हुनुहुन्छ हैन, उहाँले मलाई धेरै नै साथ दिनुभएको चाहिँ हो हैन। इनफ्याक्ट हामीले एकअर्काले नै साथ दिन्छौँ, तर यसो मैले तुलनात्मक रूपमा भन्ने भने उहाँले नै मलाई बढी सहयोग चाहिँ गरिराखेका हुनुहुन्छ हैन। अनि हो उहाँको पनि पढाइको निम्ति उहाँ एमआरसिपी गर्नको निम्ति त्यति बेला चाहिँ लन्डन जानुभयो, त्यहाँबाट एमआरसिपी गर्नुभयो। अब त्यति बेला मैले उहाँले अलिकति साथ दिएँ भने उहाँले एमआरसिपी गरेर आएर पनि उहाँ वीरतामोडमा मसँगै बस्नुभयो हैन। जबकि उहाँले चाहिँ कुनै पनि ठाउँमा लन्डनमा पनि उहाँले चाहिँ धेरै राम्रो अपर्च्युनिटी चाहिँ थियो अथवा काठमाडौँमा पनि कति पनि अपर्च्युनिटी हुन सक्थ्यो भने हाम्रो कार्यस्थल नै वीरतामोड भएको हुनाले हामी फेरि वीरतामोड आएर चाहिँ कार्य सुरु गऱ्यौँ। त्यस पछाडि लाहानमा केही समय बस्यौँ र त्यस पछाडि यहाँ पनि आयौँ हैन। सो उहाँले जहिले पनि मलाई सहयोग गर्नुभएको छ, अगाडि बढ्न जहिले पनि एउटा क्रिटिक्सको हिसाबले पनि उहाँले मलाई राम्रो सल्लाह सुझाव चाहिँ दिनुहुन्छ। तर यो होइन कि जे पनि मैले भने त्यो चाहिँ राम्रो राम्रो नै भन्नुपर्छ भन्ने चाहिँ छैन, त्यसको एकदम क्रिटिकल एनालिसिस गर्ने चाहिँ उहाँ हुनुहुन्छ र उहाँले चाहिँ उहाँको सुझावले र सल्लाहले नै हामी चाहिँ एउटा जबसम्म राम्रो परिवार हुँदैन तबसम्म अगाडि बढ्न त तपाईँ सक्नुहुन्न। अब जस्तो कि अब हामी नै भनिरहेको हुन्छौँ या विभिन्न व्यक्तिहरूबाट कुरा आइरहेको हुन्छ, अब सरको चाहिँ अहिले 56 को हरारीमा हुनुहुन्छ र 36 वर्षको देखिनुहुन्छ, यो फिटनेसको राज के छ? हो, यो फिटनेसको राज के छ भन्नाले हेर्नुहोस्, हामी एउटा कुरो रियलाइज के गर्नुपर्ने छ भन्नाले हामी जुन बेला अप्थाल्मोलोजिस्ट हुन्छौँ अथवा डाक्टर बन्छौँ भने हामीले धेरै वर्षको त्याग तपस्या त्यो सबै गरेर चाहिँ हामी डाक्टर चाहिँ बने हुन्छौँ। र मैले धेरै डाक्टर साहबहरू देखेको छु अथवा अरू व्यक्ति पनि देखाएको छु कि जसको डिसिप्लिन लाइफ नभएको हुनाले त्यो जुन सिप उहाँहरूले ज्ञान गर्नुभएको हुन्छ त्यो लामो समयसम्म उहाँहरूले प्रयोग गर्न चाहिँ सक्नुहुन्न। चाहे त्यो शारीरिक कारणले होस् अथवा फिटनेसको कारणले होस् अथवा शरीरमा अरू रोगको कारणले होस्। भनेपछि जुन बेला मैले यो एमडी अप्थाल्मोलोजी गर्नुभन्दा अझ पहिलादेखि नै मैले के लाग्यो भन्नाले होइन, आफ्नो शरीरले यदि फिट राखेन भने तपाईँ सक्नुहुन्न। त्यसको निम्ति एकदम तपाईँको डिसिप्लिन लाइफ चाहिँ हुनुपर्छ। र मैले त्यति बेलादेखि नै मलाई लाग्छ कि मैले आफ्नो शरीरमा धेरै कन्ट्रोल गरेँ, बुझ्नु भएन। त्यसैले यदि मेरो त्यति बेलाको पनि वेट हेर्नु हो भने त्यो अराउन्ड 70, 71, 72 जति थियो भने अहिले पनि त्यस्तै 70, 71, 72, 73 त्यतिमै चाहिँ छ। त्यसैले एउटा डिसिप्लिन लाइफ, आफ्नो एक्सर्साइज, त्यस पछाडि आफ्नो खानपान होइन, यो सबैमा कन्ट्रोल गऱ्यो भने त्यो जुन हामीले सिक्यो र जुन सिप आर्जन गरेका छौँ त्यसले हामी लामो समयसम्म चाहिँ हामी अरू बिरामीहरूको मतलब सहयोगको निम्ति उपयोग गर्न चाहिँ सकिन्छ। अब जस्तो कि भनिन्छ एउटा भनौँ न असल गुरु या असल बस, असल छिमेकी, असल मित्र कहिलेकाहीँ भाग्यले पनि जोडिन्छ। यसमा सरले आफूलाई कहाँ पाउनुहुन्छ? म त धेरै असल गुरुहरूकै चेला चाहिँ हो। मैले यदि यसो हेर्ने भने मैले सम्झिन लागेको गुरु त धेरै नै छन्। जस्तो अघि पनि मैले भने कि मेरो एकजना सबभन्दा पहिलो गुरु त मेरो आमा बुवा नै हुनुहुन्थ्यो भने त्यस पछाडि मेरो अप्थाल्मोलोजी फिल्डको यदि मैले गुरु मान्ने हो भने त्यसमा धेरै नै जना चाहिँ छन् जसको नाम चाहिँ लिनुपर्ने चाहिँ हुन्छ। तर विशेष गरी 3 जना जसबाट म एकदमै धेरै प्रभावित भएँ, त्यो 3 जनाको यदि मैले नाम लिनु भने एकजना प्राध्यापक डाक्टर मदन प्रसाद उपाध्याय, दोस्रो डाक्टर जीएन राव र तेस्रो प्रोफेसर डाक्टर एलन फोस्टर, जसले चाहिँ मलाई कम्युनिटी आई हेल्थको लन्डनमा चाहिँ पढाउनु भयो। उहाँहरू 3 जनाबाट म धेरै नै इन्स्पायर भएँ। तर नेपालमै पनि यदि मैले हेर्ने हो भने जस्तै कि डाक्टर सन्दुक रुइद हुनुभयो, डाक्टर डिएन शाहहरू हुनुभयो, डाक्टर जीवन कुमार श्रेष्ठहरू होइन, उहाँहरूसँग मैले धेरै नै सिकेँ। हजुरको बुझाइमा ह्याप्पी के हो? खुसी हामी केलाई मान्न सक्छौँ? ह्याप्पिनेस के हो भन्नाले जस्तो कि आफूले कुनै पनि काम गर्यो र कामबाट यदि हामी सन्तुष्ट छौँ त्यो एक किसिमको ह्याप्पिनेस नै हो होइन। र त्यसबाहेक अर्को के छ भन्नाले आफ्नो समृद्धि भन्दा पनि
सुख र शान्ति हुनु नै त्यो चाहिँ ह्याप्पिनेसको निम्ति एउटा प्रमुख कारण चाहिँ हुन्छ। यदि आफूले कसैले बिगार गरेर यदि मैले कसैले दुःख दिएर यदि मैले केही आर्जन गरेको छु भने त्यसले चाहिँ ह्याप्पिनेस चाहिँ ल्याउँदैन। तर यदि मैले कसैले केही दिएर यदि म केही मतलब गरेको छु भने त्यसले मलाई ह्याप्पिनेस चाहिँ दिन्छ होइन। त्यसैले जुन राम्रो आचरण गर्नु, अरूले सुख दिनु, अरूले चाहिँ ह्याप्पी बनाउनु, त्यो नै अरूले ह्याप्पी बनाओस् तपाईँ आफै पनि ह्याप्पी भइहाल्नुहुन्छ। र हाम्रो लाइफमा त हामीले ह्याप्पी हुने धेरै मौका पाउँछौँ। हरेक दिन नै हामीले जति बिरामीहरूले सेवा गर्छौँ भोलिपल्ट उहाँहरू आएर चाहिँ आफ्नो उहाँहरूले जुन बेला व्यथा बिर्सिनुहुन्छ त्यति बेला हामी ह्याप्पी भइहाल्छौँ। त्यसैले मैले त थुप्रै म त हरेक दिन नै ह्याप्पी हुने मौका चाहिँ पाइराखेको हुन्छु। हजुरले आफूलाई आस्तिक कि नास्तिक ठान्नुहुन्छ? म आफूले एनालाइज गर्ने हो भने मलाई चाहिँ जस्तै कि यति पुरा विश्वास छ कि एउटा केही शक्ति चाहिँ छ जसले हामी सबैले चाहिँ राम्रो काम गर्न चाहिँ मोटिभेट गरिरहेको चाहिँ हुन्छ। र त्यो शक्तिलाई मान्नु नै एक किसिमको आस्तिकता चाहिँ हो जस्तो चाहिँ लाग्छ मलाई होइन। त्यसैले म आफूले आस्तिक नै भन्ठान्छु। म नै सबै कुरा हो भन्ने चाहिँ म भन्दिनँ होइन। हजुरले अध्यात्मलाई कसरी लिइराख्नु भएको छ? आध्यात्म हाम्रो जीवनको त एकदम अभिन्न अङ्ग चाहिँ हो। तपाईँले सबै कुरा चाहिँ मेटेरियलिस्टिक वर्ल्डले एक्सप्लेन चाहिँ गर्न चाहिँ सक्दैन। त्यसैले कतिपय पटक जीवनको वास्तविकता आध्यात्मसँग पनि जोडिएको चाहिँ छ। त्यसैले आध्यात्मिक हुनु पनि जरुरी चाहिँ छ। तपाईँले राम्रो काम गर्नको निम्ति मोटिभेट हुन होइन, तपाईँले ईश्वरमा विश्वास गर्न, आस्तिक हुनु, आध्यात्मसँग त हामी जोडिनै पर्छ नि। हजुरले आफ्नो अलिक जुन खाली समय केही व्यस्त जीवनबाट पाउनुभयो भने त्यसलाई कसरी सदुपयोग गरिराख्नु भएको छ? पहिलो कुरो त के छ भन्दा म सकभर चाहिँ म खाली समय बस्न चाहिँ मन पराउँदिनँ होइन। किनकि समय यति अमूल्य चाहिँ छ कि त्यो समयमा केही न केही चाहिँ हामीले गर्नुपर्ने नै हुन्छ। अथवा किनकि हामीले थोरै समयमा धेरै काम पनि गर्नुपर्ने चाहिँ हुन्छ होइन। त्यसैले खाली समय भनेको अब कि त हामीले बिहानदेखि यदि हेर्ने हो भने त म सधैँ बिजी नै भइराखेको हुन्छु होइन। तर बिजी भन्नाले यो पनि हो कि मतलब खालि आफ्नो पढाइको कुरा मात्रै होइन, खालि आफ्नो अध्ययनको कुरा मात्रै होइन, खालि बिरामी हेर्ने कुरा मात्रै होइन, तपाईँले राम्रो पुस्तक पनि पढ्नुपर्ने हुन्छ होइन, राम्रो मुभिजहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तै कि म चाहिँ मुभीहरू हेर्ने, गीतहरू सुन्ने, त्यो सबै कुराहरू चाहिँ म चाहिँ आफूले अप टु डेट नै राख्छु। इभन लेटेस्ट न्युजहरू पनि म आफूले फलो गरिराखेको हुन्छु होइन। त्यसैले दुनियाँमा यति धेरै कुराहरू चाहिँ छन् कि त्यो धेरै खाली समय त हुनै पाउँदैन नि। अहिलेको भनौँ न समाजलाई हजुरको केही कुरा जुन थाहा छैन त्यो के हुन सक्छ? इन्ट्रेस्टिङ कुरा जुन हामीलाई थाहा छैन। एक किसिमले के छ भन्नाले वास्तवमा यदि धेरैतिर यदि हेर्ने हो भने मान्छेहरूले मेरो हेर्ने भनेको त मेरो आफ्नो क्यारियरको कुरा चाहिँ हो। किनकि त्यो चाहिँ सबैको अगाडि म आफूले भन्नु पर्दाखेरि म आफूले चाहिँ अलिकति धेरै म ओपन भन्दा पनि म अलिकति इन्ट्रोभर्ट नै हो कि जस्तो मलाई लाग्छ होइन। हुन त मैले एक्स्ट्रोभर्ट काम भएर चाहिँ धेरै गर्नुपर्ने हुन्छ, तर म आफूले एनालाइज गर्दाखेरि मलाई लाग्छ कि म अलिकति इन्ट्रोभर्ट व्यक्ति हो कि जस्तो मलाई लाग्छ होइन। अब के हजुरले अब जुन किताबको चर्चा गर्नुभयो, विभिन्न पुस्तकहरू पढिराख्नु भएको छ, भविष्यमा केही पुस्तक लेख्ने या आफ्नो आत्मवृत्तान्त लेख्ने योजना छ कि छैन? कहिलेकाहीँ मैले आफ्नो लाइफले हेर्दाखेरि मलाई लाग्छ कि मेरो लाइफको केही पानाहरू अथवा केही कुराहरू यदि मैले समेटेर लेखेँ भने त्यसले दुईवटा कुरा चाहिँ फाइदा चाहिँ गर्न चाहिँ सक्छ। एउटा कुरो के देखाउन सक्छ भन्नाले मैले जुन ब्याकग्राउन्डबाट आएर जति मैले सेवा गर्ने मौका पाएँ अथवा जुन काम गर्ने मौका पाएँ त्यसले अरू धेरै व्यक्तिहरूले पनि एक किसिमको प्रेरणा चाहिँ दिन चाहिँ सक्छ। किनकि त्यो मलाई डाक्टर बन्छु कि बन्दिनँ भन्ने चाहिँ लाग्दै थियो भने मैले चाहिँ दुईवटा संस्थाले एउटा इस्टाब्लिस गर्ने मौका पाएँ जसमा चाहिँ थुप्रै मान्छेहरूले अहिले काम गर्दै हुन्छ र त्यो संस्थाले थुप्रै मान्छेहरूको शल्यक्रिया गर्ने अथवा मान्छेहरूलाई सेवा दिने एउटा राम्रो आँखा अस्पतालको रूपमा दुईटै संस्था चाहिँ स्थापित चाहिँ छ होइन। एक किसिमले त्यसले प्रेरणा पनि दिन्छ यङ्गर जेनेरेसनलाई। दोस्रो कुरो यो पनि छ कि एक किसिमको त्यो पूर्वाञ्चलमा विशेष गरी भन्ने हो भने त्यो एक किसिमले आँखाको पुस्तकको इतिहास पनि हुन्छ कि कसरी यतातिर आई केयर डेभलपमेन्ट चाहिँ राम्ररी भयो। किनकि यदि हामीले हेर्ने हो भने लास्ट 24 इयर्समा पूर्वाञ्चलमा आई केयर सर्भिसेस धेरै राम्ररी बढेको चाहिँ छ। त्यसैले यो दुई कारणले गर्दाखेरि सायद भविष्यमा मैले किताब लेख्नुपर्ने हुन्छ कि। अब हामी अन्तमा जुन यो नेत्र क्षेत्रमा
संलग्न भएका व्यक्तिहरूलाई केही सुझाव दिनु पर्यो या केही मेसेज दिनु पर्यो भने के दिन चाहनुहुन्छ? यो मेसेज त तपाईँको यो प्रोग्रामसँग एसोसिएटेड चाहिँ छ, किनकि रियल टाइम वास्तविक समयले कसैले पनि पर्खिँदैन र हरेक समयको एक किसिमको आफ्नै डिमान्ड हुन्छ कि तपाईँले आफूले अप टु डेट राख्ने। त्यसैले अहिले पनि जो नेत्ररोग विशेषज्ञहरू हुनुहुन्छ, जो काम गर्दै हुनुहुन्छ, उहाँहरूले एकदम अप टु डेट राख्नुपर्ने चाहिँ हुन्छ। अप टु डेट यो सन्दर्भमा कि अप टु डेट नलेज, अप टु डेट स्किल्स। त्यसैले जुन तपाईँको यो प्रोग्राम चाहिँ छ वास्तविक समय अथवा रियल टाइम, त्यो एकदमै सान्दर्भिक चाहिँ छ। यदि त्यसैले फलो गर्ने हो भने त्यही नै एउटा मेसेज चाहिँ हो कि तपाईँले आफूले अप टु डेट राख्नुहोस् र रियल टाइम चाहिँ बुझ्नुहोस् र त्यो समयको हिसाबले नै काम गर्नुहोस्। यदि समय गुज्रिसकेपछि तपाईँले त्यो डिसिजन गरेर चाहिँ हुँदैन। त्यसैले वास्तविक समय पहचान्नुहोस्, मेहनत गर्नुहोस्, सफलता त तपाईँकै अगाडि चाहिँ छ। अब हाम्रो यो कार्यक्रम जुन रियल टाइम छ त्यसमा आज नेत्र समाजका रियल हिरो प्राध्यापक डाक्टर सञ्जय कुमार सिंहज्यूले हामीलाई समय दिनुभयो। त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद कुमारजी। नमस्कार।